welcome back to my vlog. Hey, let's see. I'm here. Pani banauna like jada isam. Ani thau rito esto chhai na. Pura tokko. Yaha se chulo pani aa bela ma chhai. Boss se no na mil sake. Tokko tar four aai rasa aile. Ani bhai aru. Saathi aru. Agadi agadi goi rasa hai. Kya mati mati bata. So yaha se khatra khatra chhai na. Chul chulo khola. भन्दा नि सान सानै खोला हो यो चाहिँ सो त्यहाँ खोलाहरू आउँदैछ सो हामी चाहिँ माथि माथि जानुपर्छ घारी घारी छ अरे होइन तर घारी घारी भयो भने चाहिँ हामी रोटे रोड जान्छौँ सो स्टे ट्युन अहिले चाहिँ खोलाको बाटो सिस्नु घारी भएर होइन हामी चाहिँ अहिले यहाँ रोडबाट हिँड्दैछौँ अर्जुन भाइ हाम्रो सोल्टी अनि यहाँ हाम्रो राजु भाइ चाहिँ उता बसिरहेछ आइज राजु भाइ मेरो मनपर्ने राजु भाइ है यसलाई चाहिँ म काले भाइ भन्छु होइन अनि केटाहरू चाहिँ यहाँ मकै खान खोजिरहेछ होइन काँचो मकै तक सोल्टी कस्तो हुँदो रहेछ त मिठो हुन्छ दुध छ खाइदिउँ न त है मिठो रहेछ है सो होइन पुरा हाइवे जस्तो बनाएको छ होइन यहाँ चाहिँ विकास भइसक्यो तर काठमाडौँमा विकास हुन सकेको छैन ठाउँ ठाउँमा खाल्टो साल्टो छ होइन तर विकास गर्छ होला ब्यालेन्स शाखाले काले भाइ के छ त नि हालखबर ऱ्याप हान्दैन त एउटा भिटेनको यो ऱ्याप हान्न चाहिँ एकदम चन्दाल होइन गीत सीत सुन्दा चाहिँ ऱ्याप हान्छ तर अहिले हान्न मानेको छैन यहाँ चाहिँ एकदम गर्मी भइरहेछ क्या अहिले सो अहिले चाहिँ पुरा गर्मी भइरहेछ है देख्न सक्नुहुन्छ पसिना आइरहेछ मेरो टक्कै यहाँ चाहिँ रिसोर्ट जाने बाटो तर हाम्रो होइन अर्कै रिसोर्ट जाने बाटो सो के भयो भन्दाखेरि अब चाहिँ हामी अब जान्छौँ होइन टक्क गएर पानीसानी मिलाएर आउँछौँ पौडी खेल्न मन लागिरहेछ तर खोलामा अति फोहोर हिलो जस्तो बालुवाहरू बगाएर ल्याएको छ होइन त्यही भएर आज हामी खेल्दैनौँ पौडी तर काले भाइले चाहिँ खेल्छु भनिरहेछ होइन काले भाइ खेल्ने हो कि नखेल्ने हो आज भन्द नि त ठुल्छोले भन्न त नि खेल्ने हो अरे होइन खेल्न त खे अब मुड चल्यो भने चाहिँ खेल्ने हो सो स्टेज थियो चाहिँ खोला भेटिसक्यौँ होइन सानो खोला त खोलै हो तर अहिले सानो भएको छ होइन सो हामीले चाहिँ भेटिसक्यौँ अनि हामी चाहिँ अब खोलामा मनोरञ्जन इन्जोय गर्दै होइन अब यस्तो नेचरमा हिँड्न पाउँदा चाहिँ मलाई चाहिँ खुसी लाग्छ होइन उनीहरूलाई थाहा भएन म चाहिँ पुरा यस्तो ठाउँमा के अझ शीतल ठाउँमा हिँड्न चाहिँ धेरै मजा लाग्छ है सो जङ्गलहरू हेर्नु यस्तो हरियाली छ होइन हरियालीमा हिँड्न अनि यो खोलाको पानीको आवाज सुन्न चाहिँ डरो मजा आउँछ कि मलाई चाहिँ यहाँ यस्तरी खुट्टा भिजाउँदै हिँड्न चाहिँ डरो मजा आइरहेछ है किनभने गर्मी छ नि त गर्मीको बेलामा त टक्क भिजाउनु पर्यो अनि हिँड्नु पर्यो त्यही हो सो हाम्रो भाइ यहाँ बसिरह रहेछ पुरा के हो टिप्दै होइन के भयो भाइ सो म चाहिँ अब अगाडि जान्छु किनभने केटाहरूले पानी बनाएको म भिडियो खिच्छु होइन आइज चाँडो सो म चाहिँ यहाँ आइसकेँ
केटाहरूले पाइप बनाउँदै रहेछ। लो पानी भइसकेको हो, टक्क गरिरहेछ होइन। अझ मलाई चाहिँ यहाँभन्दा माथि पनि जान मन लागिरहेछ किनभने यस्तो फ्रेस होइन, टक्क के पातहरू छिर्याएर गइसक्यो क्या, पातहरू छिर्या रहेछ है। हाम्रो चाहिँ पाइप नै हो, हामी उताबाट आएको। अनि यो चाहिँ सिस्नु होइन, यसले चाहिँ टक्क छोयो भने चाहिँ पोल्छ। सो हामी चाहिँ अब यहाँबाट फेरि फर्किन्छौँ। मलाई माथि माथि पनि जान मन लाग्छ, तर जाँदैन होला। सो गाइज है, अब हामी चाहिँ माथि माथि आउँदाखेरि चाहिँ यहाँ ठुलो झर्ना भेटेको छ अरे होइन। सो हामी चाहिँ जान्छौँ झर्नामा, फोटो सोटो भिडियो सिडियो गर्छौँ होइन। सो टक्क मेरो टाउको चाहिँ नदेख्ला होइन, किनभने मैले मोबाइल अगाडिबाट खिचेको होइन, पछाडिबाट खिचिरहेको छु। सो टक्क जान्छौँ हामी, फोटो खिच्छौँ है त। सो आर यु गाइज रेडी फर द झर्ना है? So stay tuned. So guys, हामी चाहिँ झर्नामा आइपुगिसक्यौँ टक्क है, टक्क। अब यो झर्नामा बस्ने हो, फोटो सोटो खिच्ने हो होइन। सोल्टी मैले भनेको थिएँ नि त झर्ना छ जस्तो लाग्यो मलाई भनेर। सो हामी चाहिँ यहाँ फोटो सोटो खिच्छौँ अब, हामी जान्छौँ टक्क। हेर्नुहोस् है झर्ना चाहिँ दामी छ। सो पौडी नि हानिदिनु पर्छ कि क्या हो, दामी छ यार। सोगाइ छ है, यो झर्नामा चाहिँ अब कतिको गहिरो छ भनेर म चेक गर्न गइरहेको छु होइन। सो वाइ गहिरो त खासै छैन जस्तो छ, त्यही पनि म अब यहाँ चाहिँ टक्क एक स्विम चाहिँ हान्छु। सो तर मैले काटिरहेको छैन त्यो होइन, टक्क म जान्छु। सो स्टे ट्युन्ड। दामी छ है यहाँ टक्क, धेरै ठुलो नभए नि सानो जोस होइन, फ्रेस होइन, माइन्ड फ्रेस गर्नलाई चाहिँ दामी हुन्छ टक्क। अब ताल पऱ्यो भने चाहिँ हामी यहीँ पौडी खेल्छौँ होइन, पौडी भन्नाले पनि यहाँ हल्का सावर सावर केही हुन्छ होइन, अब लिन्छौँ। किनभने मैले त हाफ कट्टु चाहिँ लगाएको छैन, सो म कट्टु नै लगाएर खेल्छु। सो स्टे ट्युन्ड। So guys, what's my final here? So you know that anyway, so there's no one more here. Thank you, so I'm going to go. Thank you. पौडी खेलियो भन्नाले नि झर्नामा मोज गरियो होइन, रमाइलो भइरहेको छ टक्क होइन। अब केटाहरू पनि यहाँ खेल्ने अरे होइन, टक्क अब जाने हो। सो केटाहरू हेरिदिनु होला होइन, रमाइलो गरिदिनु होला। खासै मेरो भिडियो रमाइलो त हुँदैन, त्यही पनि आफूले रमाइलो गरेपछि अब अरूको त बालै भएन नि होइन, रमाइलो गरे गर नगरे नगर। तर मेरो भिडियो हेरेर चाहिँ रमाइलो गर्नु पऱ्यो, त्यो थाहा भएन। सो म चाहिँ अब त्यहीँ जान्छु। यो चाहिँ झर्ना सो यो होइन, रमाइलो हो क्या, रमाइलो नेचरसँग रमाइलो गर्न जान्न सिक्नुपर्छ होइन। आफू जस्तो सुकै भए पनि खुसी हुन्छ क्या, यो नेचरसँग चाहिँ रमाइलो गर्नुपर्छ। केटाहरू चाहिँ जाँदैछ होइन,
रमाइलो भइराछ हैन का ढुङ्गामा ठोके हो जल्दी ननिउली जाऊ न सो केडा चाहिँ टक भए पौडी खेल्दै छ जान जा रमाइलो भइराछ के योहो हामी होइन पौडी खेलेर फर्किँदैछौँ सो केटाहरू जाँदैछ म चाहिँ अब यताबाट जान्छु है मैले चाहिँ यहाँ क्यामरा समातेको भएर होइन हिँड्ने अलि गाह्रो भइरहेछ कि यस्तो यस्तोमा चोरेर हिँड्नुपर्छ होइन चिप्ल्यो भने फेरि भएको एउटा मोबाइल पनि गाजुत हुन्छ भनेर हल्का जोगाउनु पऱ्यो भनेर त झन्डै लडेँ है केटाहरू अब मुनि मुनि पुगिसक्यो म चाहिँ यहाँ टक्क गाइस हामी चाहिँ आधीबाट आइपुगिसक्यौँ है मैले चाहिँ टी सर्ट लगाएको छैन किनभने हल्का ज्यान सुकोस् अनि मात्र लगाउँछु भनेर होइन मैले भिडियो गर्दा चाहिँ खासै मेरो अनुहार चाहिँ छोपिरा हुँदो रहेछ है मैले नोटिस गरेको सो म ट्राई गर्छु मेरो झन्डै लडे धन्नले बचे सो म चाहिँ अब मेरो फुल अनुहार उ गर्नलाई ट्राई गर्छु सो
अब चाहिँ म क्यामेरा अफ गरेर हेर्छु है डेन्जर डेन्जरबाट है हामी चाहिँ अहिले पौडी खेलेर झर्नामा पौडी खेलेर हामी चाहिँ टक्क फर्किँदैछौँ मैले चाहिँ टी सर्ट पनि च्यातेँ है अनि टक्क हुन्छ नि यो पनि म लडेर होइन लडेर चाहिँ मैले फेरि पखालेर लगाएँ किनभने गर्मी छ नि त यहाँ उपर होइन यतिको लगाउँदा चाहिँ यस्तो फिलै चिसो हुन्छ क्या हुन्छ नि त्यो एकदम चिसो नभए नि गर्मी हटेको चाहिँ फिल हुन्छ क्या सो अब हामी जान्छौँ खाजा साजा खान्छौँ होइन अब खाजा चाहिँ हामी उसमै खाने हो रिसोर्टमै खाने हो टक्क हामीले चाहिँ पानी सानी बनाएर होइन मैले चाहिँ के सोचेँ भन्दाखेरि यस्तो नेचर ठाउँमा होइन भन्नाले होइन यस्तो प्रकृति भएको ठाउँमा कसरी झर्ना चाहिँ नहोला ल खोला होइन खोला प्रकृति जङ्गल भएपछि त होइन पक्कै पनि हुन्छ भनेर चाहिँ मैले चाहिँ केटाहरूलाई जाउँ न त माथि यसो हेरेर झर्ना रहेछ भने त रमाइलो हुन्छ भनेको थिएँ टक्क झर्ना रहेछ होइन मेरो गेस्ट चाहिँ राइट भयो सो हामीले रमाइलो गऱ्यौँ अब हामी जान्छौँ अनि जे हुन्छ हुन्छ सो स्टे ट्युन